नमस्कार, कल 24 में स्वागत छ। म वीरेन्द्र जैरो। सडक विकासको सूचक हो, सडकसँगै विकास पनि दौडिन्छ, यो प्रमाणित सत्य पनि हो। कुनै पनि देशको विकासको मापन पनि यही सडकबाट गरिन्छन्, तर नेपालमा अझै पनि सडकको हाल बेहाल छन्। धेरै सडकहरू अझै पनि मापदण्ड विपरीत छन् भने कालोपत्रे गर्न बाँकी धेरै सडकहरू छन्। संघीय राजधानी काठमाडौँ उपत्यकाभित्र सडकको अवस्था कस्तो छ भन्ने जगजाहेर नै छ। धुलो र हिलो काठमाडौँका सडकहरूको चिनारी नै बन्ने गरेका छन्। गोकर्ण जस्तो पुण्य भूमिको सडकको अवस्थाको कुरै नगरौँ। सडक विस्तारका लागि भन्दै नगरपालिकाले स्थानीय नागरिकको घर टहरा पनि भत्काउन छाडेन नै। त्यसमाथि सडक विस्तारको काम अलपत्र छाडेपछि स्थानीय नागरिकले शास्ति खेप्नु पर्दा झनै आक्रोशित बनेका छन्। आजको कार्यक्रममा यो विषय पनि समावेश गर्नेछौँ। त्यस्तै महोत्तरीको गौशाला नगरपालिकामा कृत्रिम कागजात मार्फत 9,70,000 रुपैयाँ भुक्तानीको विवाद बाहिरिएको 1 वर्ष पुरा भयो, तर अहिलेसम्म यो घटनाको सत्य तथ्य बाहिर आउन सकेको छैन। लाखौं रकम खर्चिएर सीसीटीभी क्यामेरा जडान गरिएको छ नगरपालिकामा। सीसीटीभी क्यामेराबाट फुटेज नै डिलिट गरिएपछि यो घटनाको रहस्य पत्ता लाग्न झनै कठिन भएको छ। अख्तियारले समेत छानबिन गर्न थालेको 1 वर्ष बित्यो, तर कृत्रिम चेक प्रकरणको रहस्य बाहिर ल्याउन अख्तियारले समेत सकेको छैन। आफ्नो जागिर नै चैट हुने डरले नगरपालिकाका कर्मचारी पनि यो घटनाको वास्तविकता बाहिर ल्याउन नचाहिरहेको जानकारी प्राप्त भएको छ। आजको कार्यक्रममा यो विशेष रिपोर्ट पनि समावेश गर्नेछौँ। सुदूरपश्चिम प्रदेशको कैलाली स्थित मोहना अत्तरिया 6 लेन सडक निर्माण अलपत्र परेको जानकारी प्राप्त भएको छ। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण सडक निर्माणमा ढिलाइ भएको जनस्तरबाट व्यापक गुनासो बढेको छ। समयमै निर्माण सम्पन्न नहुँदा पटक पटक गरेर चौथो पटक थपिएको म्याद समेत यही असारमा सकियो, तर सडक निर्माणको काम भने सकिएन। अहिले यो सडक समयमा निर्माण नहुँदा र अव्यवस्थित रूपमा गरिने पार्किङका कारण दुर्घटनाको जोखिम बढेको छ। गत जेठ र असार महिनामा मात्र 6 लेन सडकमा भएका दुर्घटनामा परि 11 जनाले ज्यान गुमाएका छन् भने 41 जना घाइते भएको तथ्याङ्क छ। यति हुँदा पनि सरकारवाला निकाय किन मौन छन् त? आजको कार्यक्रममा यो विषय पनि समावेश गर्नेछौँ। यसबाहेक तपाईका गुनासो सुन्नेछौँ र तपाईको गुनासो सुन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस कार्यक्रममा गर्नेछौँ। कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना विषयलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने प्रयास गर्दछौँ। स्थानीय स्तरमा भए गरेका गतिविधिहरूबारे कार्यक्रममा तपाईँले जानकारी गराउन सक्नुहुनेछ। केही गलत भइरहेको छ भन्ने किसिमको तपाईलाई महसुस भइरहेको छ स्थानीय स्तरमा भने त्यसबारेको जानकारी तपाईले हामीलाई गराउन सक्नुहुनेछ। त्यसको सत्य तथ्य बुझ्दै त्यसलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस हामी कार्यक्रम मार्फत गर्नेछौँ, जसका लागि टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 980115 र भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। र कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन। कुनै पनि गुनासाहरू छन्, तपाईँका जायज गुनासालाई सम्बोधन गराउनका निमित्त हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। महोत्तरीको गौशाला नगरपालिकामा कृत्रिम कागजात मार्फत 9,70,000 रुपैयाँ भुक्तानीको विवाद बाहिरिएको 1 वर्ष पुरा भयो। गत 2077 साल असार 29 गते नगरपालिकामा कार्यरत कर्मचारीले कृत्रिम उपभोक्ता समितिको नाममा टिप्पणी आदेश सहितका कागजात बनाएर चेक लिएर जाने क्रममा घटना सार्वजनिक भएको थियो। त्यसको भोलिपल्ट कार्यालय परिसरमा चेक बेवारसी अवस्थामा फालिएको फेला परेको थियो। यो घटनाको 1 वर्ष पुरा भइसक्दा पनि सत्य तथ्य बाहिर आउन सकेन। नगरपालिकाले कार्यालयमा हुने गतिविधिलाई सूक्ष्म रूपमा अनुगमन एवं पारदर्शिता कायम राख्नका लागि कार्यालयको हरेक स्थानमा
सीसीटीभी क्यामेरा जडान गरेको छ, जसमा नगरपालिकाको लाखौं रकम पनि खर्चिएको छ। तर किर्ते चेक प्रकरणको दृश्य सीसीटीभी क्यामेराबाट डिलिट गरिएको बाहिरिएको छ। अहिले आफ्नो जागिर नै चैट हुने डरले नगरपालिकाका कर्मचारी पनि यो घटनाको वास्तविकता बाहिर ल्याउन चाहँदैनन्। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। महोत्तरीको गौशाला नगरपालिकामा किर्ते नापी किताब, उपभोक्ता समितिको निर्णय, उपभोक्ता समितिको निवेदन, सार्वजनिक परीक्षण, प्रमाणित बिल, हाजिरी लगायतका विवरण किर्ते रूपमा बनाएर कागजात प्रक्रिया सहित कार्यालयमा बुझाइ चेक भुक्तानी गरिएको घटना अझै रहस्यमय बनेको छ। कार्यालयको सरकारी छाप कागजात किर्ते गर्नेको अझसम्म पनि खोजी समेत भएको छैन। 24 घण्टा सीसीटीभीको निगरानी, नगर प्रहरीको प्रत्यक्ष रूपमा निगरानी रहेको कार्यालयमा यस्तो काममा सक्रिय भएका ती व्यक्तिको पहिचान हुन नसक्नु शङ्काको विषय रहेको छ। लेखा शाखामा छाप सही सक्रिय भएका ती व्यक्तिको पहिचान हुन नसक्नु शङ्काको विषय रहेको छ। लेखा शाखामा छाप सही गरिकन मात्र सेवाग्राहीलाई चेक दिने प्रावधान भए तापनि व्यक्ति पहिचान नगरिकन कार्यालयले उक्त किर्ते चेक प्रकरणमा नभन्दै 1 वर्षसम्म मौनता कायम राख्यो। यसरी तैचुप मैचुपमा परि कार्यालयका कर्मचारी र जनप्रतिनिधि अझ मौन नै रहेका छन्। नगरपालिकाले कार्यालयमा हुने गतिविधिलाई सूक्ष्म रूपमा अनुगमन एवं पारदर्शिता कायम राख्नका लागि कार्यालयको हरेक स्थानमा सीसीटीभी क्यामेरा जडान गरिएको छ, जसमा नगरपालिकाको लाखौं रकम खर्चिएको छ। तर किर्ते चेक प्रकरणको दृश्य सीसीटीभी क्यामेराबाट डिलिट गरिएको जनाइएको छ। किर्ते चेक बुझेको र फालेको समयको रेकर्डिङ गौशाला नगरपालिकाका सूचना अधिकारी रञ्जित वर्माले डिलिट गरेको स्थानीयहरूले आशंका गरेका छन्। यता योजना शाखा, लेखा शाखा र कार्यालय प्रमुखबाट योजनाको कागजात तयार भएकाले नगरपालिकाकै कर्मचारी किर्ते कार्यमा संलग्न भएको आशंकामा अनुसन्धान भइरहेको सूचना अधिकृत रञ्जित वर्मा बताउँछन्। सीसीटीभी फुटेज त्यो दिन हामी हेर्न गयौँ, तर केही प्राविधिक गडबडीले त्यो देखाएन, त्यो रेकर्डिङमा थिएन। हामीले त्यसलाई पुनः प्रयास पनि गऱ्यौँ, रिकभर गरेर केही गऱ्यौँ, किन रेकर्डिङ भएन भनेर, तर हामीले प्राप्त गर्न सकेनौँ। तर हार्ड डिस्कलाई सुरक्षित गरी राखेको छ, यो सडकको रोहबरमा त्यो राखिएको छ। त्यसलाई सम्भव भएसम्म अब निकाल्न सकियो भने अझै पनि केही प्राविधिकबाट देखाउन सक्छ। गौशाला नगरपालिकाको सूचना प्रविधिको जिम्मेवारी समेत पाएका वर्मा कार्यालयमा 25वटा सीसीटीभी क्यामेरा जडान भए पनि चेक बुझेको र फालेको समयको रेकर्डिङ कसरी डिलिट भयो भन्ने बारे बोल्न चाहँदैनन्। आफ्नै संलग्नता भएका कारण वर्मा जानकारी नै लुकाउँछन्। उनी करारमा कार्यरत कर्मचारी हुन्। आफू करारमा कार्यरत रहेकोले यो घटनाको पोल खोलियो भने मेरो जागिर चैट हुन सक्ने शङ्का रहेकोले पनि यो घटनामा आलटाल गरिरहेको स्थानीयको आशंका छ। योजना शाखा प्रमुख तिलक बहादुर जिम्बा, प्राविधिक शाखाका इन्जिनियर प्रवीण सिंह र नगरपालिकाका प्रशासकीय अधिकृत वीरेन्द्र जङ थापाको हस्ताक्षर रहेको भुक्तानी टिप्पणी आदेशमा कामै नभएको नाला निर्माण उपभोक्ता समिति गौशाला 6 को नाममा चेक काटिएको थियो। पानी निकासका लागि ह्युम पाइप खरिद र निर्माण योजनाका लागि भन्दै तयार पारिएको फर्जी कागजातका आधारमा उपभोक्ता समितिलाई लेखा शाखाबाट चेक दिएको थियो। काम विशेषले लेखा शाखा पुग्दा टेबलमा राखेको नाला निर्माण उपभोक्ता समितिको कागजातमा आफ्नो किर्ते हस्ताक्षर देखेपछि सोधखोज गर्दा फर्जी कागजात बनाएर चेक बुझेको पाइएको इन्जिनियर सिंह बताउँछन्। कर्मचारी स्रोतका अनुसार योजना शाखामा कार्यरत कर्मचारीले किर्ते कागजात तयार गरी प्रशासकीय अधिकृत थापालाई प्रलोभनमा पारेर 10 लाखको योजनामा 3% रकम कट्टा गरी 9,70,000 रुपैयाँ भुक्तानीका लागि टिप्पणी आदेश दिएको थियो। तर प्रशासकीय अधिकृत थापाले किर्ते कागजात पेश गरिदिएको चेकबारे आफूलाई जानकारी नभएको बताउँछन्। यता यो घटनाको बर्दिवास अख्तियार अनुसन्धानले फाइल लिएको करिब 1 वर्ष नै बितिसक्यो। तर तैचुप मैचुपका कारण ती फर्जी कागजात मिलाउने र किर्ते चेक साट्न खोज्ने कर्मचारीहरूलाई किन कारबाही नभएको भन्दै गुनासो बढेको छ। यो घटनामा जो संलग्न रहेका छन् ती सबैलाई कानुन बमोजिम कारबाही हुनुपर्ने भन्दै स्थानीयले जोरदार माग गरेका छन्। दर्शक महानुभावहरू, 1 वर्ष बितिसक्यो, अझै पनि यो घटना रहस्यको गर्भमै छ र
यो घटना बाहिर ल्याउनका लागि त्यहाँका कर्मचारी पनि चाहँदैनन् भन्ने किसिमको जानकारी यति बेला हामीलाई गोप्य रूपमा प्राप्त भएको छ। यसै विषयमा थप कुराकानी गर्छौँ स्थानीयसँग र स्थानीयहरूको भनाइ के छ, त्यस पछाडि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। र स्थानीय हामीसँग जोडिनु भएको छ कुमारकान्त झा, महोत्तरी गौशाला नगरपालिकाका स्थानीय हुनुहुन्छ। झा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। झा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, सुन्दै हुनुहुन्छ मलाई? अब यो घटनाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? स्थानीय हुनुहुन्छ तपाईँ त्यहाँको एक वर्ष बित्यो, अझै पनि यो प्रकरणको रहस्य पत्ता लाग्न सकेन, बाहिर आउन सकेन। किन चाहिँ उचित रूपमा छानबिन हुन सकेन र यो घटनाको रहस्य बाहिर आउन सकेन जस्तो लाग्छ तपाईँलाई? बाहिर किन आएको छैन? बाहिर त आइसकेको छ, तर माथि कम्युनिस्ट, बिचमा कम्युनिस्ट, तल स्थानीय कम्युनिस्ट, संसदीय नेता तिनटै मिलेर तपाईँको भ्रष्टाचारी गरेको हो। वीरेन्द्रजन थापाले तपाईँको अधिकृत थाहा छैन, बिना त्यसको चेकमा साइन गरी, बिना तपाईँको हो त्यसको निरीक्षणमा चेक पास हुन्छ? हजुर, हुँदैन। तर यहाँ स्थानीय जनतालाई के मतलबको पहचान गरिरहेछ, काम गर्ने व्यक्तिको काम बनिरहेको छैन, चेक बनिरहेको छैन, जसले काम गरेको छैन त्यसको चेक बनिरहेको छैन, जसले त्यहाँ तपाईँको एउटा पनि समयमा जनताको सेवा गरिरहेको छैन त्यसलाई सेवार्थी काजमा नियुक्ति गरेको छ, त्यसलाई एबिसिडी आउँदैन त्यसलाई स्कुलमा नियुक्ति गरेको छ, त्यसले सरकारबाट पास गरेको छ, ग्रेजुएट गरेको छ, बिए गरेको छ, त्यसलाई नियुक्ति छैन। तब कसरी स्थानीय मान्छेलाई भ्यालु छ? स्थानीय मान्छेको छैन। के गर्छ तपाईँको मेयर गर्छ, गर्छ, निराजमणि पोखरेल तिनटैको अवस्थामा कर्मचारीहरूले लुटतक्क गरेको छ गौशाला नगरपालिकालाई। अब यो घटनामा सबैजना तैचुप मैचुप हुनुको कारण चाहिँ के हो त? किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म यसको फाइल पुगिसकेको छ, अख्तियारले पनि यसको उचित जवाब दिन सकेन, छानबिन गर्न सकेन। यो कारण चाहिँ के हो जस्तो लाग्छ? कारण यही हो, अख्तियार दुरुपयोगले एउटा साधारण पुलिसलाई 50 रुपियाँ रिश्वत लियो भनेदेखि नोट केमिकल लगाएर ल्याइदिन्छ। हजुर, आइएस जङ्गबहादुर जस्तो मान्छेलाई तपाईँको स्वागत गर्छ, त्यो बर्दिवास बसेर त्यो झुट्टै सरकारको तलब खान्छ र जनतालाई आँखामा झुलो जोड्छ। के यो सबैको हात छ त्यसमा, एउटा पनि बाँकी छैन, सबै भ्रष्टाचारी हो। हजुर, हस्, समय र जानकारीका लागि धन्यवाद। हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। तपाईँले आफ्नो भनाइ राख्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धेरै धन्यवाद। स्थानीय जनतासँग सोधबुझ गर्नुभयो, थाहा लिनुभयो। हस्, दर्शक महानुभावहरू, स्थानीय पनि अलमलमा परेका छन्। यो घटनालाई लिएर तैचुप मैचुप बनेका छन् सरकारवाला निकायहरू। जबकि एक वर्ष बितिसक्यो, 2077 साल असार 29 गतेको घटना हो यो। नगरपालिकामा कार्यरत कर्मचारीले कृत्य उपभोक्ता समितिको नाममा टिप्पणी आदेशसहित कागजात बनाएर चेक लिएर जाने क्रममा यो घटना सार्वजनिक भएको थियो र त्यो चेक त्यहाँ फ्यालिएको अवस्थामा फेला परेको थियो। यद्यपि नगरपालिकामा सीसीटीभी फुटेज पनि सुरक्षित हुनुपर्ने हो, किनभने चारैतिर हरेक स्थानमा नगरपालिकाको सुरक्षाका लागि भन्दै सीसीटीभी क्यामेरा जडान गरिएको छ। तर प्राविधिक कारणले त्यो फुटेज डिलिट भयो भन्ने किसिमको जवाब यति बेला कर्मचारीहरूले दिइरहेका छन्। त्यो फुटेज नभेटिएको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। एक वर्ष बितिसक्यो, अझै पनि यो घटनाको रहस्य बाहिर आउन सकेको छैन। यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। अन्य सम्बन्धित निकायका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क मार्फत हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग पनि यसबारेमा थप कुराकानी गर्ने कोसिस गर्नेछौँ। र अहिलेका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार गौशाला नगरपालिका महोत्तरीका सूचना अधिकारी रञ्जित वर्मा हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। वर्मा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार। हजुर, अब यो एक वर्ष बित्यो सर, कृत्य चेक प्रकरणको रहस्य अझै पनि बाहिर आएन, कारण के होला? यसलाई म यसरी भन्न चाहन्छु सर कि एउटा यो घटना त घटेकै हो। यो कस्तो भयो भने असारको बेलाको लास्ट टाइम थियो, गते त मलाई एक्ज्याक्ट थाहा छैन। त्यो अब कर्मचारीकै होला त्यो मिलेमतो। अब त्यसमा कृत्य सिग्नेचर गरेरै
भुक्तानी आदेशहरूमा गरेर कागज लेखा शाखामा पुग्यो र लेखा शाखाबाट अब चेक बन्यो। त्यसको चेक बन्यो र चेक बनिसकेपछि मान्छेले रिसिभ पनि गर्यो लग्ने मान्छेले र पछि लगतै थाहा भयो कि यो चेक कसरी बन्यो, यो काम भएको छैन। यो चेक बनिसकेको अनुसन्धान गर्दाखेरि खोज तलास गर्दाखेरि यो चेक बन्न नपर्ने अनि कसले बुझ्यो त्यो अब पत्ता लगाउने क्रममा अब मिटिङ बस्यो तत्कालीन कार्यालयमै। नगर प्रमुखज्यू पनि हुनुहुन्थ्यो र के भयो कसरी भयो घटनाको छानबिन गर्नको लागि। अब त्यसपछि त्यही घटनाक्रम भोलिपल्ट फेरि अचानक त्यो चेक फालिएको पाइयो नगरपालिकामै। अनि त्यो चेक त अब पुग्यो नगरपालिकामा सम्बन्धित अब लेखा शाखामा पुग्यो। तत्कालै चाहिँ चेक रोक्ने काम पनि भएको थियो। चेक तत्काल रोका पनि भयो ब्याङ्कबाट र पछि चेक प्राप्त भइसकेपछि अब त्यसलाई अब कसरी के भयो भनेर अब नगरको कार्यपालिकाबाट एउटा समिति गठन गरियो कि घटनाको छानबिन गरौँ कसरी के भयो। र त्यो त्यसमा 3 सदस्यीय सायद त्यो टोली बन्यो कार्यपालिकाबाट र त्यो समितिको प्रतिवेदन अनुसार खोज तलास गर्दाखेरि सबै कर्मचारी सहित शङ्का सबैलाई छानबिन गरियो, सोधपुछ गरियो। त्यसमा अब त्यो निर्णय अनुसार त एकजना कर्मचारी नै त्यसमा दोषी ठहर भएपछि त्यो करारको कर्मचारी थियो उहाँलाई बर्खास्त गरिएको छ। त्यसपछि त्यो घटना अख्तियारबाट पनि त्यो कागजपत्रको बारेमा छानबिन भयो। अब त्यसपछि त्यस्तै छ। अब त्यसको अगाडि बढ्न सकेको छैन। तर अब यो घटनामा वास्तविक रूपमा संलग्न भएका कर्मचारी हुन्, कर्मचारीकै संलग्नता बिना यो किसिमको काम हुन सक्दैन भनेर तपाईँ आफैले पनि यो महसुस गर्नुभएको छ, स्वीकार गर्नु पनि भएको छ। तर ती वास्तविक संलग्न भएका कर्मचारीको पहिचान चाहिँ किन हुन सकेन त सर? पहिचान भन्नाले नगरपालिकाको आन्तरिक क्रियाकार्य र त्यो खोज तलास छानबिन गर्दाखेरि त दोषी पाएको कर्मचारीलाई बर्खास्त गरिसकेका छ। हजुर, त्यो करारको कर्मचारी थियो उहाँलाई अब पदबाट हटाइसकेको अवस्था छ। त्यो पहिले नै गरिसकेको। अब हामीले बुझ्दाखेरि नगरपालिका कार्यपालिकाको जुन समितिले निर्णय गर्नुहुन्छ त्यो दोषी कर्मचारी त थाहा भइसकेको छ। हजुर, अनि सीसीटीभी फुटेज चाहिँ किन डिलिट गरियो त सर? सीसीटीभी फुटेज चाहिँ डिलिट गरिएको होइन सर। हजुर, के भयो? त्यो बेलामा अलिकति प्रब्लम पनि चलिरहेको थियो सीसीटीभीमा, त्यो हार्ड डिस्कले पावर नलिने। त्योभन्दा पहिला पनि 2-3 चोटि टेक्निसियन बोलाएर ल के हो भनेर गरेकै हो। त्यसपछि अचानक अब हामीले त्यो बुझिसकेपछि ल सीसीटीभीमा हेर्नु पर्यो। सबैजना टोली नै गएको थियो एकैचोटि। हजुर, जाँदाखेरि त्यो सीसीटीभीमा रेकर्ड भएको देखिएन त्यो। हजुर, अनि त्यसपछि त्यसलाई अब के गर्नुपर्छ रेकर्ड भएको देखिएन, के कहाँ कमजोरी छ त्यसपछि टेक्निसियन बोलाउँदाखेरि त्यो हार्ड डिस्कहरू सबै सुरक्षित नगर प्रमुखको उसमा राखेर ल के छ भने त्यसबाट पत्ता लगाउनु पर्यो, निकाल्नु पर्यो भनेर त्यो जिम्मा लागिसकेको छ। सर, अब हामीलाई प्राप्त भएको जानकारी अनुसार स्रोतले के बताउँछ भने योजना शाखामा कार्यरत कर्मचारीले कागजात तयार गरी प्रशासकीय अधिकृतलाई समेत प्रलोभनमा पारेर यो चेक चाहिँ बनाएको कृत्य कागजातहरू तयार गरेको र झन्डै साट्न खोजेको भन्ने किसिमको जानकारी आएको छ। यो विषयमा तपाईँहरूले छानबिन गर्नुभयो त? यो छानबिनमा त जुन कार्यपालिकाको छानबिन समितिले निकाल्दाखेरि त्यो योजना शाखाकै करारको कर्मचारी थियो जुन जसलाई बर्खास्त गरियो। त्यो उहाँकै संलग्नता देखिएको निर्णयमा छ। उहाँलाई बर्खास्त गरियो? हजुर, बर्खास्त त्यही बेलामा गरिसकेको कार्यपालिकाबाटै बर्खास्त गरियो। तर स्थानीय नागरिकले अझै पनि यो घटनामा रहस्य ठुलो छ, यो अन्य कर्मचारीको पनि संलग्नता छ तर छानबिन हुन सकेको छैन राम्रोसँग उचित तरिकाले भनेर गुनासो गरिरहेका छन् नि त। अब त्यसलाई त अब सम्बन्धित निकायले अथवा हेरिदिनु पर्यो। अब त्यहाँबाट अब माथि हाम्रो कार्यालय प्रमुखज्यू नगर प्रमुखज्यू सबैजनाले पहल गरेपछि त हो। तर पहल भएको जस्तो लाग्छ मलाई। अब त्यो कहाँसम्म कुरो छ त्यो त मलाई पनि अब जानकारी भएन। अब अन्य जो कर्मचारीहरू संलग्न छन् ती कर्मचारीहरूको बारेमा बोल्यो भने आफ्नो जागिर नै चैट हुने हो कि भन्ने किसिमको जो करारमा रहेका कर्मचारीहरू छन् उहाँहरूले बताइरहनु भएको छ। तर उहाँहरू यसरी खुलेर चाहिँ बताउन चाहिरहनु भएको छैन, किनभने जागिर नै चैट हुने हो कि भन्ने किसिमको डर उहाँहरूमा छ। त्यसकारण पनि यो घटनामा संलग्न अन्य कर्मचारीहरू बाहिर पत्ता लाग्न सकेका छैनन् भनेर जानकारी प्राप्त भएको छ नि। यसमा कतिको सत्यता छ?
त्यो त छानबिनको विषय भयो सर। अब त्यो सत्य तथ्य त छानबिनबाटै निस्किने हो। अब आकलन त विभिन्न मानिसले विभिन्न किसिमले गर्न सक्छ। त्यसमा सत्यता के हो त्यो त अब आधार प्रमाणबाट पुष्टि हुन्छ। त्यसै खोज अनुष्ठानबाट सम्बन्धित निकायले गरिदियो भने त्यो निस्किन सक्छ, निस्किने कुरो हो हामीले भन्नु सक्छौँ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो घटनामा कतिको चासो दियो त बताउनुहोस् त मलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फाइल मगाएको हो, ओरिजिनल फाइल के रहेछ, के हो सबै फाइल अख्तियारले लगेको हो। त्यसपछि के भयो त्यो घटना, त्यो खास रिपोर्ट मसँग आइसकेको छैन। हजुर, अब स्थानीय नागरिकले के भनिरहेका छन् भने यो आरोप तपाईँमाथि छ विशेष गरी, र तपाईँले त्यहाँको सिसिटिभी फुटेज डिलिट गरेको भन्ने किसिमको आरोप त्यति बेलादेखि स्थानीयले लगाइरहेका थिए, जुन आरोप अझै पनि कायम छ सर। यसलाई कसरी लिनुभएको छ तपाईँले? होइन, स्थानीयले र हेर्ने हरेक किसिमको हुनसक्छ, आशंका शङ्का हुनसक्छ। किनकि कर्मचारीकै मिलोमतो हुनसक्छ, त्यो त आकलन त गर्ने कुरा स्वाभाविक हो। तर म यो सम्बन्धित ठाउँमा हुँदाखेरि म भन्न सक्छु कि त्यो कसैले डिलिट गरेको होइन, त्यो सिसिटिभी फुटेज डिलिट गरेको होइन र यो टेक्निकल समस्या हो। यसलाई जाँचबुझ गर्दाखेरि बाहिर निस्किहाल्छ। त्यसमा डिलिट गरेको सत्य तथ्य यो छैन, यो गलत कुरा। भनेपछि घटना पनि त्यति बेला नै हुनु र तपाईँहरूको टेक्निकल प्रब्लम पनि त्यति बेला नै हुनु, यो संयोग हो कि अथवा यो के भनेर बुझ्नुभएको हो? र प्रब्लम के थियो भने यो पावर जुन छ नि त्यसको पुरै पावर नदिएर हार्डडिस्कमा रेकर्डिङ नहुने समस्या थियो। एकचोटि बनाएको पनि हो, त्यो पावर सप्लाई हुन्छ नि क्यामेराको, त्यो चेन्ज पनि गरेको, तर त्यसले पनि ध्यान त्यो सम्बन्धित जुन टेक्निसियन छ त्यसले पनि राम्रोसँग एक्सप्लेन गर्छ। किनभने टेक्निकल धेरै कुरा त मलाई पनि थाहा हुँदैन, सिसिटिभी जडान छ, रेकर्डिङहरू हेर्ने कसरी गर्ने त्योहरू त म गर्छु। तर त्यसमा टेक्निकल समस्या नै हो, त्यसमा डिलिट गरेको मलाई लाग्दैन कि कसैले डिलिट गरेको। अब मलाई यो बताइदिनुहोस्, अब तपाईँमाथि पनि आरोप कायमै छ, फुटेज डिलिट गर्नुभयो भन्ने किसिमको सङ्गीन आरोप तपाईँमाथि छ। यो आरोप कायमै रहँदा र अर्कोतर्फ यो घटनामा संलग्न वास्तविक कर्मचारीहरूको पहिचान अझै पनि नभएको भन्ने किसिमको जनस्तरको गुनासो रहिरहँदा यसलाई नगरपालिकाले फेरि पनि छानबिन गर्ने यसको आवश्यकता ठानेको छ कि छैन, तपाईँले के सोच्नु भएको छ? यो त नगरपालिकाले गर्नुपर्ने हो। यदि आवश्यकता महसुस भयो भने त गर्नै पर्यो नि। म पनि किनभने नगरपालिका त बदनाम भयो नि, यो घटनाको सार्वजनिक हुने बित्तिकै यसले त सम्पूर्ण नगरपालिकालाई बदनाम गर्यो, होइन त? हो, बदनाम गर्यो। अनि यस उप छानबिन हुनुपर्ने तपाईँहरूले सोच्नु भएको छ कि छैन? अब चाहिँ होइन, छानबिन होस् र गल्ती गर्नेलाई सजाय पाउनै पर्छ, यो मेरो पनि हो, यो अनुरोध हो। किनकि अब जसले गल्ती गर्यो त्यो यतिकै घुम्नु भएन कि त्यसलाई सजायको दायरामा लाउनुपर्छ। कसले गल्ती गरेको त्यो हेर्नुपर्छ। छानबिन हुन्छ त? अब छानबिन त अब यस्तो छ, निकाय अब कसले गरिदिने त्यो कुरो छ नि, त कसको अधिकार क्षेत्रभित्रको कुरो हो। अब जस्तै कार्य प्रमुखले गर्ने हो कि अख्तियार दुरुपयोग अनुष्ठानले गर्ने हो कि कसरी गर्ने हो, त्यो प्रक्रिया अगाडि बढेपछि त क्लियर भइहाल्छ। हस्, सम्बन्धित निकायको ध्यान आकर्षण होस्। तपाईँ र मेरो कुराकानीका आधारमा पनि हामी यही चाहन्छौँ र सरकारवाला निकायले यसलाई गम्भीरताका साथ लियोस्। किनभने 1 वर्ष बितिसक्यो, अझै पनि यो घटनामा संलग्न कर्मचारीहरूको पहिचान हुन सकेको छैन भन्ने जुन किसिमको गुनासो आइरहेको छ जनस्तरबाट, यो गुनासोलाई सम्बोधन गराउनका निमित्त सम्बन्धित निकायको ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। तपाईँले आफ्नो भनाइ राख्नुभयो, तपाईँमाथि पनि सङ्गीन आरोप रहेको कुरा, कायमै रहेको कुरा मैले तपाईँलाई जानकारी गराइसकेँ। यसको छानबिनका लागि र यदि तपाईँको कुनै गल्ती छैन भने त्यसलाई पुष्टि गर्नका लागि पनि तपाईँले आफूले पनि पहल गर्नुहुनेछ भन्ने किसिमको अपेक्षा हामी गर्दछौँ। मेरो सम्पूर्ण प्रयास रहनेछ यसमा दोषी पत्ता लगाउन सहयोग गरिदिनु पर्यो, होइन? दोषी छ भने त्यसलाई कारबाही चाहिँ गर्नु पर्यो। हस्, थ्याङ्क यू सो मच तपाईँको समय र जानकारीका लागि। धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ र यससँग सम्बन्धित रहेका अन्य व्यक्तिहरूसँग पनि टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। यद्यपि उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन। स्थानीयसँग कुराकानी गऱ्यौँ र सूचना अधिकारी हुनुहुन्थ्यो भर्खरै हामीसँग जोडिनु भएको, र उहाँमाथि पनि आरोप छ, स्थानीयले सङ्गीन आरोप लगाइरहेका छन् कि उहाँकै संलग्नतामा त्यो सिसिटिभी फुटेज डिलिट गरियो भनेर स्थानीयले भनिरहेका छन्। यद्यपि उहाँले टेक्निकल प्रब्लमका कारणले गर्दाखेरि त्यो फुटेज
नरहेको भन्ने किसिमको जानकारी त्यति बेला पनि दिनुभएको थियो। अहिले पनि त्यही जवाफको अडानमा हुनुहुन्छ र यो विषयलाई थप छानबिन गर्नका लागि र यसको सत्य तथ्य बाहिर ल्याउनका लागि सम्बन्धित निकायले आफ्नो ध्यान आकर्षण गराओस्, हामी यही चाहन्छौँ। र हामीले कोसिस पनि गरिरहेका थियौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने, र उहाँहरूसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन मलाई जानकारी प्राप्त भएअनुसार, र हाम्रो टिमका साथीहरू टेलिफोन सम्पर्क मार्फत उहाँहरूलाई ल्याउने कोसिस गरिरहनु भएको छ। कृत्य रूपमा कागजात बनाएर 1 वर्ष अगाडि 10 लाख रुपैयाँ, करिब 10,09,70,000 रुपैयाँ भुक्तानी लिने किसिमको चलखेल भएको थियो यो नगरपालिकामा। तर एकाएक यो घटना सार्वजनिक भएपछि त्यहाँ चेक फालेर भागिएको अवस्था थियो। तर यो घटना अझै पनि रहस्यमा छ। यद्यपि एकजना कर्मचारी, योजना शाखाका कर्मचारी, करारका कर्मचारी बर्खास्त भइसकेको बारे जानकारी प्राप्त भएको छ। तर यो घटनामा ठुलो एउटा चेन अफ कमान्ड मार्फत विभिन्न कागजातहरू बनाइएका छन्, डकुमेन्टहरू तयार गरिएका छन्। ती डकुमेन्टहरू बनाउने, कृत्य कागजातहरू बनाउने कर्मचारीहरूको अझै पनि पहिचान नभएको भनेर स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। सोही आधारमा हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यस विषयलाई आवश्यक फलोअप हामी गर्नेछौँ भन्दै अर्को विषय, मुलुकका धेरैजसो ठाउँमा सडकको अवस्था बेहाल बनेको छ। सडकको यस्तै अवस्थाले नागरिकहरू विभिन्न शास्ति भोग्न बाध्य बनेका छन्। ग्रामीण भेगमा मात्र होइन, सहरी क्षेत्रमा पनि सडकको दुर्दशा यस्तै छ। काठमाडौँ उपत्यकाको जोरपाटी गोकर्ण सुन्दरी जल सडक खण्डको सडक जीर्ण हुँदा स्थानीयवासीलाई शास्ति भएको छ। गोकर्णेश्वर नगरपालिका 8 स्थित नेपाल मेडिकल कलेज अघिको मूल सडक जीर्ण हुँदा बिरामीहरू नै प्रभावित हुने गरेका छन्। यस क्षेत्रका मात्र नभई छिमेकी जिल्ला नुवाकोट र सिन्धुपाल्चोकका मानिस समेत उपचार गर्न आउने मेडिकल कलेज अघिको सडक निर्माण हुन नसक्दा गम्भीर बिरामी बोकेका एम्बुलेन्स खाडलमा जाकिने गरेका छन्। बाटो विस्तार नै अलपत्र परेपछि ढलमा मानिसहरू छिरेर घाइते हुनुपर्ने अवस्था आएको त्यहाँका स्थानीयको गुनासो छ। यति मात्र होइन, सडक विस्तारका नाममा नगरपालिकाले ज्यादती गर्दै आफूहरूको घर सम्पत्तिमा क्षति गरे पनि निर्माण भने अलपत्र पारेको उनीहरूको गुनासो छ। स्थानीयको गुनासोका आधारमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। सहर भन्ने बित्तिकै तपाईको मस्तिष्कमा कस्तो परिदृश्य आउँछ? ठुला ठुला घर, मानिसको भिडभाड र चिल्ला गाडी गुड्ने चिप्लो सडक। हो, सहरको वास्तविक चित्र यस्तै हुन्छ र हुनुपर्छ पनि। तर काठमाडौँका सडक बेहाल भएको खबर अब नौलो हुन छाडेको छ। यो काठमाडौँ स्थित जोरपाटी गोकर्ण सुन्दरी जल सडक खण्ड। लामो समयदेखि यो सडकमा बाटो विस्तारको काम अलपत्र परेपछि स्थानीय नागरिक शास्तिमा परेका छन्। सडकको दुर्दशाको विषयमा यहाँका नागरिक पटक पटक आन्दोलित समेत भए, तर उनीहरूको सुनवाई भएन। हाम्रो तना बनाएर बसेको ठाउँमा भत्काएर विकास गर्नु थियो। 150 जना पुलिस बोकेर भत्काउन आएको थियो मेयरको नेतृत्वमा। खै त अहिले हेर्न आएको यो बनाएको बाटो। सडक विस्तारका लागि भन्दै स्थानीय नागरिकले जग्गा समेत उपलब्ध गराए, तर अहिले सडकको जीर्ण अवस्थाले तिनै नागरिकको घरमा ढल पस्ने गरेको छ। यति मात्र होइन, गोकर्णेश्वर नगरपालिका 8 स्थित नेपाल मेडिकल कलेज अघिको मूल सडकमा ठुला ठुला खाडल छन्। वर्षा भएको बेला खाल्डामा पानी जमेर पोखरी बन्छ। सडकमा गुड्ने सवारीले पोखरीको पानी छचल्कँदा पैदल यात्री र सडक किनाराका सटर भाडामा लिई व्यवसाय गर्ने मानिस प्रभावित हुने गरेको गुनासो गर्छन्। साइकल र मोटरसाइकलको यात्रा गर्ने यात्रुले दिनमै 4 पटक कपडा फेर्नु परेको दुखेसो पोखेका छन्। गम्भीर बिरामी बोकेका एम्बुलेन्स खाडलमा जाकिने गरेका छन्। ढलमा मानिसहरू छिरेर घाइते हुन्छन्। यी सबै समस्या झेल्दै आएका यहाँका नागरिकले अत्तरखेल नेपाल मेडिकल कलेज अगाडिको मूल बाटोमा स्थानीयको जनप्रदर्शन पनि गरे। तर प्रदर्शनपछि मेयर र वडाध्यक्षले यसको समाधान निकाल्ने आश्वासन पनि दिए। खास काम कहाँबाट यो क्रस गर्नुपर्ने, कहाँ चाहिँ तत्काल सुरु गर्नुपर्ने, यो चाहिँ उहाँलाई अहिले टिप्पणी उठाउन लगाएर उहाँलाई नाप्न लगाएर हेर्न लगाएर यो क्लियर गरिसकेपछि यसलाई चाहिँ भोलि म्याच थप भएपछि हामी जनप्रतिनिधिले कहाँ सही गर्नुपर्छ गरौँला। तर समस्या जिउका तिउ रहेको स्थानीयको गुनासो छ। दर्शक महानुभावहरू, यस अघि पनि हामीले जोरपाटी सडकको यो दुर्दशाको विषयमा कार्यक्रम मार्फत देखाएका थियौँ। त्यहाँ स्थानीय सरकारले आफूहरूले यसको समाधान गर्ने भनेर
प्रतिबद्धता पनि जनाएका थिए, तर अझै पनि यसको समाधान हुन सकेन र जसलाई स्थानीय नागरिकले फेरि पनि पटक पटक गुनासो गरिसके पछाडि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ र यससँग सम्बन्धित रहेर गीता प्रसाद खनाल जो स्थानीय हुनुहुन्छ, अन्य स्थानीयको प्रतिनिधित्व गर्दै उहाँ हामीसँग टेलिफोन मार्फत जोडिन चाहिरहनु भएको छ र यसबारे थप कुराकानी गर्न चाहिरहनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ र त्यस पछाडि सम्बन्धित निकायको जवाबदेहिता हामी लिनेछौँ। गीता प्रसादजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, नमस्कार। अब रिपोर्ट मार्फत सडकको दुर्दशाबारे देखायौँ, के भन्न चाहनुहुन्छ तपाईँ? यद्यपि तपाईँहरूले त्यहाँ प्रदर्शन गरिरहँदा र पटक पटक आफूहरू आन्दोलित भइरहँदा मेयर साहब नै त्यहाँ उपस्थित भएर तपाईँहरूलाई आश्वासन पनि दिनुभएको छ, तर त्यो पुरा हुन सकेन। अब के भन्न चाहनुहुन्छ तपाईँ? अहिले पनि त्यो परिस्थितिमा विशेष केही फरक आएको छैन, उस्तै छ। अहिले पनि अलिअलि पानी परिरहेछ, मान्छेहरूले हिँड्न लायक सडक छैन, खल्टाखुल्टी कायमै छन्। हजुर, कायम छन्। कहिलेकाहीँ यसो धारा तराई जस्तो हजुर, कहिलेकाहीँ त्यो डोजरहरू ल्याएर यसो त्यो हिलो नै त्यो खाल्डोमा चाहिँ त्यो ग्राभलको रूपमा चाहिँ ग्राभल होइन, त्यो माटो बढी भएको चाहिँ त्यो हाल्दै हुन्छ, झन् बिग्रिएको छ, झन् डेटोरिएट भएको छ परिस्थिति। अनि अब मेयर साहब चाहिँ के भन्नुहुन्छ यस विषयलाई लिएर? किनभने अब तपाईँहरूको घर टहरा पनि भत्काइयो बाटो विस्तारका लागि भन्दै, होइन? त्यति बेला पनि तपाईँहरू आन्दोलित हुनुहुन्थ्यो, यद्यपि अदालतको निर्णय आइसकेको थियो र त्यो निर्णय विपरीत पनि त्यहाँ बाटो बनाउनका लागि नगरपालिकाले ज्यादती गर्यो भन्ने तपाईँहरूको गुनासो थियो। यति हुँदाहुँदै पनि तपाईँहरू राजी हुनुभयो, सडक विस्तारका लागि आफूहरू छोड्न तयार हुनुभयो, तर सडक बनेन। अब के भन्नु? हामी राजी भएका छैनौँ है, त्यो राजी भएकै छैनौँ हामीहरू। हाम्रो चाहिँ यो सम्पत्ति तोडफोड र क्षतिपूर्ति मुआवजा नभइकन हामी क्षतिपूर्ति नपाइकन राजी। अझै पनि क्षतिपूर्ति दिनुपर्ने तपाईँहरूले माग गरिरहनु भएको छ? गरिरहेछ। त्यो के भएको छ भनेदेखि यो 2017 साल पुस 14 गते सर्वोच्च अदालतको माननीय न्यायाधीश पवन कुमार श्रेष्ठको इजलासबाट एउटा आदेश आएको थियो। आदेश अलिकति पढेर म सुनाइहाल्छु है। हजुर, प्लिज। अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने मागको सम्बन्धमा विचार गर्दा मिश्रित संलग्न प्रेषित जग्गा धनी दर्ता प्रमाण पूर्जाबाट निवेदनमा उल्लेख भएका किता नम्बरका जग्गाहरू निवेदकको नाममा रहेको भन्ने देखिँदा दुवै पक्षको छलफल पश्चात निर्णयमा पुग्दा मुनासिब हुने भएकोले मिति 2077-9-26 गतेका दिन अन्तरिम आदेश जारी हुने नहुने विषयमा छलफलमा उपस्थित हुनु भनी विपक्षीहरूलाई सूचना दिई उक्त दिन अन्तरिम आदेश छलफलका लागि पेश गर्नु, विषयको गम्भीरता र सुविधा सन्तुलन समेतको दृष्टिबाट छलफल भई टुङ्गो नलागुन्जेलसम्म निवेदकहरूको घर जग्गा टहरा कम्पाउन्ड पर्खाल समेत अतिक्रमण गरी तोडफोड गरी क्षति पुर्याउने काम नगराउनु यथास्थितिमा राख्नु भनी विपक्षीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। आदेशको जानकारी विपक्षीहरूलाई गराइदिनु भनेर पुस 14 गते आदेश भयो। त्यो आदेशको चाहिँ छलफलसम्म पनि नपर्खिकन उहाँहरूले चाहिँ त्यो माघको पुसको 26 गते छलफलको लागि गरेको थियो, पेशी चढेको थियो। पेशीमा चाहिँ हाम्रो पालो आएन। त्यसपछि माघको 14 गते फेरि अर्को पेशी थियो, यही अन्तरिम आदेश कायम राख्ने नराख्ने भन्ने विषयमा। त्योभन्दा अगाडि नै उहाँहरूले चाहिँ के गर्नु भएको थियो भनेदेखि माघको 11 गते 2077 माघ 11 गते दलबलसहित आएर चाहिँ नि हाम्रो सबै घर टहरा पर्खाल लगभग 10-12 करोड रुपियाँको हाम्रो नोक्सान भएको छ। त्यो हामीले सर्वोच्च अदालतमा अहिलेको सरकारी मूल्याङ्कन अनुसारै सरकारी रेट अनुसारको चाहिँ हामीले सर्वोच्च अदालतमा क्षतिपूर्ति र मुआवजाको लागि फेरि माग्यौँ, अर्को रिट दायर गरेका छौँ। प्लस अर्को चाहिँ उहाँहरूलाई चाहिँ अदालतको आदेश अवहेलनामा चाहिँ अदालतको मानहानिमा चाहिँ अर्को रिट पनि हामीले दायर गरेका छौँ। अहिले 3टा मुद्दा बोकिरहनु भएको छ यहाँ विकास प्रेमी मेयर साहबहरूले। अब सर्वोच्च अदालतले उहाँहरूलाई बडो राम्रो गर्यो, व्यक्तिगत सम्पत्ति तोडफोड गर्यो, क्षति पुर्यायो, व्यक्तिगत संरचनाहरू पुर्यायो भनेर फुलमाला लाएर ठिक गर्यो भनेर पठाइदिन्छ भने पनि हामी त्यो अदालतको चाहिँ मान्न तयार छौँ। होइन यो त ठिक भएन, तिमीहरूले तिर्नुपर्छ भनेर भन्छ भने पनि सर्वोच्च अदालतको आदेश हामी भन्न तयार छौँ। अब यहाँ फेरि एउटा सानो मैले गरेँ, एउटा यो कोट एउटा चाहिँ गर्छु म। समटाइम्स वी इग्नोर ट्रुथ फर टेम्पोररी ह्याप्पिनेस भन्ने छ क्या एउटा। हामीहरू कहिलेकाहीँ चाहिँ अस्थायी खुसीको लागि चाहिँ तथ्य नै बिर्सिने, तथ्यलाई चाहिँ इग्नोर गर्ने चाहिँ हाम्रो बानी हुन्छ। अब उहाँहरूको चाहिँ के छ भने गफ बढी हाँक्ने। मेरो त वास्तवमा मेयर साहबसँग त्यही 11 गते प्रहरी सहित लाठीदारी प्रहरी सहित हामीलाई चाहिँ लछार पछार गरेर हाम्रा सम्पत्ति तोडफोड गर्नलाई डोजर ल्याएर भत्काएपछि उहाँको मुख र चेहरा देखाएको छैन, मैले देखाएको छैन। उहाँका चाहिँ विजय जुलुस, त्यसपछि उहाँ जोरपाटी चौकमा गएर भाषण गरे, एकदम सत्य चाहिँ आइरहेछ। अब यो अस्तिको त्यो मेडिकल कलेज अगाडिको उहाँको भाषण पनि अहिले तपाईँहरूले फुटेजमा देखाइरहनु भएको छ, तर काम चाहिँ सिनको पनि भाँचिया छैन। त्यही छ परिस्थिति, यही हो।
अब त्यहाँ विशेष गरी अब अर्को कुरो के छ भने नि म अलिकति यसलाई कन्टिन्यू गर्न चाहन्छु। हजुर, अब यो सडकको सीमा तोकिया सीमा भन्दा बाहिर चाहिँ उ गरे छ। अब यो सडकको सीमा तोक्दैमा जग्गाधनीको हक स्वामित्व समाप्त हुन सक्दैन भनेर सर्वोच्च अदालतले नजिरै प्रतिपादन गरेको छ। सर्वोच्च अदालतले त्यो फैसला नै त्यही भनेको छ। सरकारको उक्त सम्पत्तिमा हक स्थापना भई भोगाधिकार प्राप्त हुन सक्ने र अधिकारको सिर्जना गरी कब्जा गर्न विशेष परिस्थिति बाहेक सक्ने देखिँदैन। विशेष परिस्थिति भने राज्य विप्लव, विदेशी मुलुकहरूसँग लडाइँ पर्यो, अत्यन्त गम्भीर चाहिने आन्तरिक विप्लव हो भनेदेखि चाहिँ सरकारले गर्न सक्ने भयो। त्यसलाई चाहिँ पुलिस पावर र के डोमेन भन्ने छ त्यो अनुसार चाहिँ हुन्छ। तर यो केही पनि परिस्थिति छैन। अब यो अझै यसको त गजबको चाहिँ पछि के छ भने सडक विस्तारको यो केटी नखोजिकन जन्ती हिँडाए जस्तो अवस्था भएको थियो क्या यो सडक विस्तार चाहिँ भन्ने कुरो। केटी खोजेपछि मात्रै त्यो जन्ती जानुपर्ने त्यो केटीको घरमा बेहुली लिनलाई त्यो भएको छैन। अब यो सबभन्दा पहिला हामीलाई दिनुपर्ने मुआवजा क्षतिपूर्ति सबै दिइसकेपछि अनि चाहिँ साइट क्लियर गरिसकेपछि ठेक्का बन्दोबस्त गर्नुपर्ने सरकारले त्यही चुक्यो। 73-3-3 2073 साल असार 3 गते कार्यादेश थियो, वर्किङ अर्डर थियो, ठेक्का बन्दोबस्त गरेर अब ठेकेदार चाहिने हिँड्यो कागज दिएर 22 मिटर सडक विस्तार गर्छु भनेर। तर सडक चाहिने यहाँ काहीँ 9 मिटर, काहीँ 10 मिटर, काहीँ 5 मिटर त्यस्तो छ। सुन्दरजलसम्मको हालत चाहिँ 6 मिटरदेखि 12-13 मिटरसम्मको छ। अनि अब त्यस्तो अवस्था चाहिँ ऊ ठेकेदार पुर्जी लिएर हिँड्यो ठेक्का लिएर। अब त्यसपछि अब ठेक्का दिने अफिस अर्कै छ, ठेक्का लिने अर्कै छ। यहाँ मेयर साहबहरू चाहिँ यहाँ विकास प्रेमी देखिनलाई हाम्रो चाहिँ घर टहरा पर्खाल स्थायी संरचना भत्काउँदै हिँड्नु भएको छ। हस्, ठिक छ, हामी मेयर साहबलाई पनि टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। यद्यपि यस विषयमा ज्वलन्त नमुना हो, गुण्डागर्दीको ज्वलन्त नमुना हो। त्यो दिनको फुटेज हामीले त्यहाँ पेश गरेकै छौँ, न्युज 24 मा छँदैछ। हो, हामीले पनि पटक पटक यस विषयमा मेयर साहबसँग कुराकानी गरेका छौँ हैन। नितान्त गुण्डागर्दीको चाहिँ नमुना हो त्यो। बलबल सहित आएर अलिअलि गुण्डा लिएर प्रहरी पनि ल्याएको थियो है। अब त्यो प्रहरी कस्तो अचम्म छ भनेदेखि त्यो प्रहरीलाई पनि त्यो अन्तरिम आदेश आएको छ ल यो संरक्षण गर्नु भने नागरिकको सम्पत्ति संरक्षण गर्ने त प्रहरीको पनि काम हो नि। बौद्ध प्रहरीमा चाहिँ त्यो प्रहरीको प्रमुखलाई नै यो अन्तरिम आदेश आएको छ सर्वोच्च अदालतबाट। त्यो उसले पनि इग्नोर गर्यो। किन इग्नोर गर्यो त्यो थाहा छैन। अब उसलाई पनि अदालतको अवहेलनामा हामीले हालिदिएका छौँ। अब अदालतले ठिक गरी डिएसपी भन्यो भने ठिकै छ, नत्र डिएसपी पनि तानिन्छ यो केसमा। हस्, तपाईँको यो गुनासो सुन्यौँ हामीले। मेयर साहबसँग टेलिफोन सम्पर्क गर्ने कोसिस हामी गरिरहेका छौँ। मेरै घर अगाडिको फुटेज देखाइरहनु भएको छ। ठ्याक्कै मेरो घर अगाडि त्यो पर्खाल थियो, सम्पूर्ण पर्खाल भत्काइएको छ। हजुर, अब मेयर साहब पनि त्यहाँ उपस्थित सकिन। हजुर केही छ भने फेरि पाउँ, फेरि कुरा गरौँला। हस्, समय र जानकारीका लागि धन्यवाद। यस विषयमा तपाईँसँग कुरो पनि यसमा अलिकति जोडिहाल्छु म। हजुर प्लिज छोटोमा। 7/14 भनेर हिँड्नु भएको छ है, 7/14। अनि यो ठेक्का दिने अफिसले चाहिँ नि सर्वोच्च अदालतमा पठाएको लिखित जवाफमा के भन्छ भनेदेखि हजुर त्यो लिखित जवाफमा चाहिँ नि लिखित निवेदनमा के रे उसमा विपक्षीको घर कम्पाउन्ड छेउमा रहेको सडकमा मौजुदा सडकमा नै निर्माण कार्य भइरहेको छ। मौजुदा सडकमा नै निर्माण कार्य भइरहेको छ। विपक्षीको जग्गा 1 इन्ची पनि सडकमा पर्दैन, विस्तार गरिएको छैन भनेर यो ठेक्का दिने अफिसले हाकिम गुरुप्रसाद अधिकारी भन्ने चाहिँ जवाफ दिएको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको आयोजना प्रमुखले चाहिँ त्यो दिएको छ। अब हाम्रो यहाँ मेयर साहबलाई चाहिँ हाम्रो पर्खाल सरखाल भत्काएर हिँड्नु परेको छ, 14 मिटर बनाउनु परेको छ। यद्यपि हाम्रो घर अगाडि 10-11 मिटरको बाटो अलरेडी छ, काहीँ छ 10-11 मिटरको। अब यसले दोहोरो जति पनि चल्छ। अब त्योभन्दा बढी हाम्रो निजी सम्पत्ति लिनलाई त सूचना जारी गर्दै माइकिङ गर्दैमा हाम्रो सम्पत्तिको हक स्वामित्व त हामीबाट लुट्न पाइँदैन। लुटेकोमा चाहिँ हाम्रो विरोध हो। लुटपाट र गुण्डागर्दीको चाहिँ विरोध हो हाम्रो। ठिक छ, ठिक छ। अब मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ, उहाँको फोन लागेको छैन। यद्यपि यस विषयको जवाफ हामी उहाँसँग लिने नै छौँ। तपाईँहरूले गुनासो गर्नुभएको छ, पटक पटक यस विषयमा हामीले मेयर साहबलाई सोधेका पनि छौँ। उहाँले आश्वासन मात्रै बाँडिरहनु भएको छ र हामी समक्ष पनि प्रतिबद्धता गर्नुभएको थियो यस विषयमा कुराकानी पुरा गर्नका लागि र यो समस्या समाधान गर्नका लागि उहाँसँग कुराकानी गर्ने प्रयास अझै पनि हाम्रो जारी छ। मलाई जानकारी प्राप्त भएअनुसार म तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो गुनासो राख्नुभयो। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले कोसिस गरेका थियौँ। सन्तोष चालिसे जो मेयर हुनुहुन्छ गोकर्णेश्वर नगरपालिका, उहाँसँग कुराकानी हुन सकेन। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु म। यति बेला कार्यक्रम कल 24 मा छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 011 2424
यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 98848011 तपाईले कल गर्न सक्नुहुनेछ र आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ र समाजमा भएका कुनै पनि गलत गतिविधिबारे केही जानकारी गराउनु पर्नेछ र खबरदारी गर्न चाहनुहुन्छ भने पनि तपाईले हामीलाई कल गर्न सक्नुहुनेछ र यति बेला कोही दर्शक हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सिन्धुपाल्चोक 14 र साँगाचोक गढी नगरपालिका वार्ड नम्बर 12 बाट दीपक राजगिरी बोल्दैछु सर। गिरिजी, के समस्या पर्नुभयो, के का लागि सम्झिनु? हाम्रो चाहिँ यहाँ मेरो समस्या भन्दा पनि हाम्रो समस्त किसानहरूको समस्या दिनभरि बाँदरको बथान आउने मकैहरू सुत्ता च्यातेका मकैहरू नष्ट गर्ने, रातभरि उर्था पनि बँदेलका हुल्का हुल आएर सबै बारीहरू सखाप बनाइसक्यो सर, होइन? हजुर। अनि अब यता मेयर साहबलाई भन्दा पनि अब मार्न मिल्दैन भन्नुहुन्छ, त्यसो गरेर पल्टिनुहुन्छ। अब हामी हिउँदे बाजी गहुँ, आलु, प्याज, लसुनहरू लगाउने खेतहरू पनि बाँझै राखेर बस्नु परेको छ। अब अहिले लगाएको मकै पनि भित्राउन नपाउने अवस्था छ सर। हजुर, अब त्यहाँ मेयर साहबले भनेअनुसार मेयर साहबले त ठिकै भन्नुभयो, तर यसलाई भनौँ न रोक्नका लागि, धपाउनका लागि अन्य विकल्पहरू पनि अवलम्बन गर्न सकिन्छ, यसबारे केही बताउनु भएन उहाँले? होइन, त्यो तपाईँको त्यो एउटा बन्दुक जस्तो एउटा पड्काउने ल्याएर आएको छ, त्यसले खासै प्रभाव पारेन सर। त्यो केही समयको लागि मात्रै हो। हजुर। पछि गएपछि त्यसले नि काम नगर्दो रहेछ सर, त्यसको कुनै डरै हुँदो रहेछ बाँदरहरूलाई। हजुर। अनि रातभरि बँदेलले बारीमै गएर सुत्दा पनि, आगो बालेर सुत्दा पनि तपाईँको सबैसम्म पुर्न सकिँदैन सर। अलिकति माथि पुर्यो, अलिक तल गएर खाइरहेको हुन्छ, तपाईँको हुल्का हुल आएर। हस्, यो समस्या राख्नुभयो। किसान दाजुभाइहरूको, अन्य किसान दाजुभाइहरूको प्रतिनिधित्व गर्दै तपाईँले यो समस्या राख्नुभएको छ। आफ्नो समस्या राख्नुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। हजुर, हस्, धन्यवाद सर। र उहाँको यो समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। मेयर साहबले विशेष गरी यो बाँदर धपाउनका लागि भन्ने किसिमको अन्य केही त्यस्तो किसिमको विकल्पहरूबारे सोचिदिनु भयो भने कृषकहरूको हितमा हुनेछ र कृषकहरूले बेहोर्नु पर्नेको क्षति कम हुनेछ। पक्कै पनि यसतर्फ ध्यान आकर्षण होस्। यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म काठमाडौँबाट प्रदीप भण्डारी बोलिरहेको छु। भण्डारीजी, यहाँले आफ्नो समस्या राख्न सक्नुहुनेछ। सर, हाम्रो चाहिँ हिजो चाहिँ हामीलाई उडाउने भनेर दुबई उडाउने भनेर अबुधाबी जान र पाइन्छ भनेर ट्राभलले टिकट लियो, होइन? हजुर। टिकट बुकिङ गरायो। हामी चाहिँ मस्तै थियौँ, हामी अलग अलग ट्राभलबाट टिकट काटेका थियौँ। सबैलाई इमिग्रेसनबाट वापस पठाइयो रातिको 12:30 बजे। हजुर। अब हामी कहाँ जाने? हामी त पैसा लिएर आएको हुन्छ, कोही पर्वतबाट आएको छ, कोही कहाँबाट दाङबाट आएको छ, कहाँ तपाईँको कोही दार्चुलाबाट आएको छ। हामी कसरी घर जाने? यत्रो 4 दिन बसेको हुन्छ, 2-2चोटि कोरोना टेस्ट गरेको हुन्छ हामीहरूले, होइन? अब रिपिट कोरोना टेस्ट पनि हामीले बुझायो, ट्राभललाई पनि थाहा छ त्यो कुरो। 4 घन्टा पहिला कोरोना टेस्ट रिपिट पनि बुझाउनु पर्छ। अनि सबै प्रक्रिया पुऱ्याउँदाखेरि लास्टमा इमिग्रेसनमा हामीलाई उनीहरूलाई त पहिला पनि थाहा हुन्छ नि त, इन्फर्मेसन आएको हुन्छ, उनीहरूले बताएन। लास्टमा अहिले चाहिँ हाम्रो पैसा चाहिँ काटेर दिने यो भनिरहेको छ। अहिले पैसा पनि वापस गरेका छैन अहिलेसम्म हाम्रो। अनि गल्ती उनीहरूकै छ। फेरि यस्तो भइरहेको छ कि सर, हिजो राति सबै जम्मा गरेर हामीले भिडियो बनाइयो, आफ्नो समस्या बताइयो। ठिक छ। अब यो समस्याबारे विशेष गरी तपाईँहरूको हिजोको टिकट थियो, होइन? तपाईँहरूको हिजोको टिकट हजुर कति बजेको टिकटका लागि भनेर बोलाइएको थियो? 11 देखि 11:30 बजेको भित्र उठ्छ, फिक्स छैन भन्ने कुरा थियो, तर खास 11 जो लेखाएको छ टिकटमा। हस्, यस विषयलाई हामी फलोअप गर्नेछौँ। तपाईँले भिडियो मैले पठाउनका लागि भनेर आग्रह गरेको थिएँ, यो भिडियो तपाईँले पठाउनु भएको छ अथवा छैन यसबारे मेकस्योर गर्नेछौँ। हाम्रो टिमका साथीहरूले मेकस्योर गर्नुहुनेछ र त्यस पछाडि यो विषयलाई फलोअप गर्नेछौँ। अहिले तपाईँहरू कसरी बसिरहनु भएको छ? कहाँ हुनुहुन्छ अहिले? अहिले म काठमाडौँ छु सर। काठमाडौँ हुनुहुन्छ। अनि अन्य तपाईँको जतिजना हुनुहुन्छ एकैचोटि टिकट भनेर कतिजनाका लागि बोलाइएको थियो? 4 जना छौँ सर। 4 जनाका लागि हो? होइन, छन त मस्तै थियौँ, तर हाम्रो एउटै कम्पनीमा जाने 4 जना मात्रै हो। अरू त अरू कम्पनीको अब साथीहरू कहाँ हुनुहुन्थ्यो त थाहा भएन। 2 जना लेडिज पनि हुनुहुन्थ्यो। अब एयरपोर्टमा त अब त उहाँहरू सबै आफ्नो होटलतिर कता कता जानुभयो। तपाईँहरू कुन कम्पनी मार्फत त्यहाँ पुग्नु भएको थियो? कुन कम्पनी मार्फत तपाईँहरू जान खोजिरहनु भएको थियो? हामी चाहिँ यो कुन ट्राभल अरे? हजुर
हिमालय एयरलाइन्सबाट जान खोजिया हो हामी त, तर ट्राभलबाट टिकट लिएको हामीले। ए हस्, ल ठिक छ। समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्। दर्शक, यो विषय हामीलाई जानकारी प्राप्त भएको छ। धेरै यात्रुहरू अलपत्र परेका छन् र उहाँले गुनासो गरे अनुसार अन्य व्यक्तिहरूको पनि यस किसिमको गुनासो रहेको छ र त्यो भिडियो हामीलाई प्राप्त हुने क्रममा चाहिँ मलाई जानकारी प्राप्त भएअनुसार र त्यससँग सम्बन्धित रहेर हामी यस विषयलाई फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग छोटो कुराकानी गर्छौँ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म चाहिँ एकजना त्रिभुवन विश्वविद्यालयको विद्यार्थी बोलेको सर। हजुर, यहाँको शुभ नाम? नाम चाहिँ अलि नखोल्नु होला सर। प्लिज आफ्नो समस्या राख्नुहोस् न छोटोमा। हाम्रो अहिले चाहिँ अब त्रिभुवन विश्वविद्यालयको एक्जाम चाहिँ कन्डक्ट हुन लागिरहेको छ सर, कन्डक्ट भइरहेको पनि छ। हाम्रो चाहिँ अब 3 दिनमा फेरि अर्को एक्जाम हुँदैछ। हजुर, कुरा के हो भन्दाखेरि हाम्रो सिलेबस, इन्टायर सिलेबस अनलाइनको माध्यमबाट कन्डक्ट भयो, अनलाइनको माध्यमबाट कम्प्लिट पनि भयो। तर अहिले एक्जाम चाहिँ 3 घन्टाको एक्जाम लेख्न आउने बेलामा चाहिँ तपाईँहरूले चाहिँ फिजिकलको थ्रुबाट नै लिनुपर्छ भन्ने कुरा आयो। यहाँ टियुको कमजोरी चाहिँ हाम्रो कमजोरी हो सर। यो भनेपछि यसलाई तपाईँले आफूहरूकै कमजोरी भनेर ठान्नु भएको छ होइन? हाम्रो त कमजोरी कसरी हुन्छ र सर? हामी एक्जाम दिँदैनौँ भनेकै छैनौँ। हामीलाई एक्जाम चाहिँ अनलाइनको थ्रुबाट लियोस् न सर। ए हजुर, अनलाइनको थ्रुबाट तपाईँहरूको एक्जाम हुनु पर्यो भन्ने माग हो। हजुर, तर धेरै विद्यार्थीहरू अझै पनि अनलाइनको पहुँचमा छैनन् नि त। यी यावत समस्याहरू छन्, सरकारले सोच्दै नसोचेको त होइन, विकल्पबारे पनि सोचेको हो, तर सम्भव नभएपछि यस किसिमको निर्णय, यस किसिमको भनौँ न सरकारले आफूले पहल गरिरहेको हो नि त। यस विषयलाई पनि त बुझ्नु पर्यो। यदि अनलाइनको पहुँचै नभएको थियो भने त हाम्रो 4th सेम र 5th सेम पुरै अनलाइनबाट किन गरियो सर? 70% विद्यार्थीहरूले त अझै पनि पढ्न पाएनन् नि त सर। हजुर, अब के भनिरहेको छ त सम्बन्धित निकाय? र सुन्नु सर, यहाँ र हामीलाई यदि त्यहाँ आउँदाखेरिसम्म कोरोना लाग्यो भने त्यसको जिम्मेवारी कसले लिने? एकजना स्टुडेन्ट एउटा सेन्टरमा पुग्नको लागि 5वटा गाडी चेन्ज गर्नुपर्ने हुन्छ। एउटा सेन्टरमा 5वटा कलेजको सेन्टर राखिएको छ। हस्, ठिक छ। यो विषय ठिक छ। यो विषय तपाईँहरूले उठाउनु भएको विषय एकदमै गम्भीर विषय छ र विगत लामो समयदेखि उठिरहेको विषय पनि हो। सरकारवाला निकायले यसमा काम पनि गरिरहेको छ। यद्यपि कक्षा 12को परीक्षा त स्थगित नै गरिसकिएको छ, तपाईँलाई पनि जानकारी छ होला, र अन्य परीक्षाका बारेमा पनि छलफल भइ नै रहेका छन्। र कोरोना भाइरसको यो सङ्क्रमणलाई मध्यनजर गर्दै सरकारले पक्कै पनि यसबारे उचित निर्णय र सँगसँगै केही न केही प्रोटोकलहरू अपनाएर नै परीक्षा लिने तयारी पनि सरकारले गरिरहेको छ भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। र यसबारे पनि थप उचित निर्णय सरकारले लिने नै छ। तपाईँले आफ्नो समस्या राख्नुभयो, आफ्नो जिज्ञासा राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कैलाली स्थित 6 लेनको सडक निर्माण अन्यल सम्बन्धीको रिपोर्ट आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।